तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, भूमाफियाको बिग बिगी भएको देशमा सार्वजनिक जमिन, खोला र मसान घाट सबैभन्दा धेरै कोहीबाट सुरक्षित छ भने त्यो स्थानीय जनप्रतिनिधि, जसले भूमाफियालाई पोस्ने मात्रै काम गरिरहेका छैनन्, आफै भूमाफिया जस्तो बनेर कर लप्पै खान थालेका छन्, खोलै गाय बनाएर घर ठड्याएका छन्। केहीलाई अपवाद मान्ने हो भने यो देशका अधिकांश स्थानीय जनप्रतिनिधिहरू मसान घाट र खोलै समेत सखा बनाएर खाइरहेका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा यही दृश्य देखिएको छ दर्शकबिन, जहाँ खोलै गाय बनाएर मेयर र वडा अध्यक्षले नै खोलामाथि घर बनाएका छन्, खोलै पुरेर भूमाफियालाई पोसेका छन्। हरेक बर्खामा कपन चुर्लुम्म डुब्दा चुइक्क नबोल्ने मेयर मिठाराम अधिकारी र वडा अध्यक्ष नवराज भट्टराईले त्यही कपनको खरे खोला पुरेर घर बनाएको भेटिएको छ। खोलालाई ढलमा परिणत गरेर खोलैलाई बाटो बनाएर गोरख धन्दा चलाएको पाइएको छ। सायद आफ्नो यही पोल खुल्छ भन्ने डरले होला यिनीहरू खोला खोल्ने कुरा सुन्न समेत चाहँदैनन्। आफ्नो घर पनि भत्किन्छ कि भन्ने त्रासले होला काठमाडौँ महानगरपालिकाले पुरिएको खोला निकाल्न खोज्दा डोजरको चाबी थुत्न पुग्छन्। काठमाडौँका मेयर बालेन शाहले सार्वजनिक जमिन र खोला खोज्दै गर्दा बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी र वडा अध्यक्ष नवराज भट्टराईले खोलै गाय बनाएर कसरी खोलै माथि घर बनाएका छन्, हेर्नुहोस् यो रिपोर्टमा। बर्खा होस् या हिउँद, तर्केर एक झर पानी पर्ने बित्तिकै काठमाडौँ स्थित कपनको अभिगत यस्तै हुने गरेको छ। सयौं घर डुब्छन्, कैयौं सवारी साधन बगाउँछ, झन्डै आधा दर्जन व्यक्तिले त ज्यान नै गुमाइसकेका छन्। यो स्थिति आउनु पछाडिको मुख्य कारण चाहिँ खोलै मासेर त्यही माथि बाटो र घर बनाउनु हो, खोला गाय पारेर ढल निर्माण गर्नु हो, जसका कारण झन्डै 20 वर्षदेखि कपनवासी यही नियति सहन विवश हुँदै आएका छन्। अति भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खोलालाई खुल्ला बनाउने र खोलाकै रूपमा बग्न दिने निर्णय गरे। सोही निर्णय अनुसार उनले बिहिबार बुढानीलकण्ठ र काठमाडौँ महानगरपालिकाको सीमा क्षेत्रमा पर्ने खरे खोला खोल्न डोजर पठाए। बालेनको डोजर पुग्दा डुबानमा परेका अधिकांश स्थानीय खुसी देखिन्थे, तर केही भूमाफिया र वडा अध्यक्ष भने भिन्दै छटपटीमा देखिन्थे। कतिसम्म भने यिनीहरू डोजरको चाबी खोस्नेदेखि महानगर प्रहरीमाथि जाई लाग्नेसम्मको हरकत गरिरहेका थिए। यी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराई त बरु ज्यान जाला, पुरेको खोला खन्न दिन्नौ भन्दै डोजरलाई झम्किरहेका थिए। हेर्नुहोस् यी वडा अध्यक्षको हरकत। बुढानीलकण्ठ 10 का वडा अध्यक्ष नवराज भट्टराईले यो स्तरको हरकत किन देखाए? हरेक वर्ष डुबानमा पर्ने कपनको समस्या समाधान गर्न खोज्दा यिनको टाउको किन दुख्यो? पुरिएको खोलालाई खुल्ला बनाउन खोज्दा यिनमा यत्रो छटपटी किन देखियो? यो प्रश्नको जवाब खोज्दै जाँदा यहाँ रहस्य यस्तो फेला पर्यो कि जो कोही तिन छक पर्छ। यिनले खोला मास्ने र मिच्नेलाई संरक्षण गर्ने मात्र होइन, आफैले खरे खोलालाई आँगनी बनाएर घर ठड्याएको भेटियो। यो यिनै वडा अध्यक्ष नवराज भट्टराईको घर हो, जुन घर पुरिएको खोलासँगै टाँसेर बनाइएको छ। नियमले भन्छ खोलाबाट 4 मिटर छाडेर मात्रै घर बनाउन पाइन्छ, तर यिनले ऐन नियमलाई रद्दीको टोकरीमा फालेर यसरी घर बनाएको भेटिएको छ। हामी उभिएको यो जुन बाटो जस्तो देखिएको बाटो होइन, चखुन्चा खोला हो,
जुन चखुन्चा खोला वर्षौँ पहिलादेखि बग्दै आएको छ। यहाँका स्थानीयले भनेअनुसार यो चखुन्चा खोलामा स्थानीयहरू नुहाउँथे, माछा मार्थे, पौडी खेल्थे, तर आज चखुन्चा खोला देख्न पाइएको छैन। यसरी हुरेर बाटो बनाइएको छ र यो बाटो मात्रै बनाइएको छैन दर्शकबिन, यही बाटो अर्थात् यही खोलामाथि वडा अध्यक्षले समेत घर खडा गरेका छन्। देख्न सक्नुहुन्छ दर्शकबिन, यो बैजनी कलरको रङको यो घर जो वडा अध्यक्ष नवराज भट्टराईले खडा गरेको घर हो। बैजनी रङको यो घर झन्डै 10 वर्षदेखि यही खोलामाथि खोला मिचेर चखुन्चा खोलामाथि वडा अध्यक्षले नै करलप्पै खोलाको जग्गा खाएर यसरी घर खडा गरेको देखिएको छ र हामी देख्न सक्नुहुन्छौँ दर्शकबिन, यो ठ्याक्कै खोलासँग टाँसेर यसरी घर बनाइएको छ। र वडा अध्यक्ष मात्र होइन, यो आसपासका अधिकांश घरहरू अवैधानिक तरिकाले बनेका छन्, अवैध छन्। खोला मिचेर सर्लक्कैसँग खोला खाएर यो आसपासका घरहरू खडा भएको सहजै जो कोहीले अनुमान लगाउन सक्छ र देख्न सकिन्छ। अझै वडा अध्यक्षले नै यसरी खोला मासेर खाएको भेटिएको छ। जो वडा अध्यक्ष डोजर चलाउन आउँदाखेरि काठमाडौँ महानगरपालिकाको डोजरको चाबी खोज्न पुगेका थिए। अगाडिको बाटो हो कि यो खोला हो? यो खोला हो। कुन खोला? यो चखुचा खोला, जुन खोलालाई अहिले डोजर लगाएर उत्खननको काम गरिराखेको छ। अब यही खोलाको आडमा खोलै माथि वडा अध्यक्षले घर बनाएर जाने, यो वडा अध्यक्षको घर हो? हो, नवराज भट्टराई हो, नवराजजीको घर चाहिँ हो। होइन, दोस्रो कार्यकाल चलाइरहनु भएको छ, जसले खोलालाई संरक्षण गर्नु पर्थ्यो उहाँले नै खोलामाथि घर बनाइरहनु भएको छ। हजुर, बनाएको हो। कति सालतिर बनायो घर हो, कहिलेदेखि यो छ, यो के हो, अलि यो घर खोला र घरको कनेक्सन के हो भनिदिनु। है, अब उहाँहरूले अब कुन किसिमले बनाउनु पर्छ, कस्तो किसिमले बनाउनु भएको छ। अब खोलो चाहिँ खोलो यो हो, बाटो होइन यो, है। खोलोको ठाउँमा खोलो हुनुपर्छ, खोलो खोलिनुपर्छ भन्ने हाम्रो भनाइ हो। जनताले दुःख पाउनु भएन, होइन। मुख्य कुरो के भने, जनतालाई सुविधा सहज कहाँबाट हुन्छ त्यहाँबाट चाहिँ विकल्प खोल्नुपर्छ। सार्वजनिक सम्पत्ति जमिन र खोला जोगाउनु स्थानीय जनप्रतिनिधिको दायित्व हो, तर बुढा नीलकण्ठ नगरपालिका 10 वडा अध्यक्ष नवराज भट्टराई भने आफै खोलामा घर बनाएर बसिरहेका छन्। मिडिया आए लखेट्ने नीति बोकेर बसेका उनी हामी रिपोर्टिङमा पुग्दा भने घरमा भेटिएनन्। तर उनकी श्रीमती र खोला मिचेर घर बनाएका केही स्थानीयहरू भने हामीसँग पैठे जोरी खेल्न आइपुगे। कतिसम्म भने यो मिडियालाई ढुङ्गाले हान भन्दै तर्साउन खोजे। हेर्नुहोस् वडा अध्यक्ष र केही स्थानीयको यो हरकत पनि। खोलाबाट 4 मिटर छोड्नु पर्छ भन्ने मापदण्ड हजुरले हेर्नु भएको छ कि नै? खोलाबाट 4 मिटर छोड्नु पर्छ मापदण्ड हो नि, होइन? खोलाबाट 4 मिटर हो नि, होइन? चिच्याउँदैमा ठुलो स्वरले गर्दैमा सबै चिज जितिन्छ, चिच्याउँदैमा सबै चिज जितिन्छ, चिच्याउँदैमा सबै चिज जितिन्छ। खोलाबाट 4 मिटर छोड्नुपर्ने मापदण्ड हो कि होइन? स्थानीयको कुरो सबै सोध्दै आएको छु म। नाप्ने नापी आउँदैछ, यो खोला हो, बगेको देखिन्छ। खोलाबाट 4 मिटर छोड्नु पर्छ सर, मापदण्ड हो। खोलाबाट 4 मिटर छोड्नु पर्छ, मापदण्ड हो। यो खोला हो कि होइन? हामी माथि जाई लाग्न खोज्ने अधिकांश खोला मिचेर घर ठड्याएका भूमाफियाहरू हुन्, जसले आफ्नो पोल खुल्ने र धन्दा चौपट हुने देखेपछि यो स्तरमा उत्रेर विरोध गरिरहेका छन्। वडा अध्यक्षले पनि यही कारण डोजरको चाबी खोसेका थिए भनेर बुझ्न कुनै कठिनाई छैन। खोलै मिचेर घर बनाएका उनी तत्कालीन समयको मापदण्ड पुरा गरेर घर बनाएको दावी गर्छन्। आफ्नो मात्रै घर नभएको र अरूको समेत भएको भन्दै बचाउमा उत्रिएका उनी क्षतिपूर्ति पाए मात्रै भत्काउने, नभए बुढा नीलकण्ठमा आएर कसैलाई पनि कुनै पनि काम गर्न नदिने धम्की दिन्छन्। खरे खोल्छ, त्यो खोल्साको अहिलेको जुन 65 साल पछाडि 64 साल पछाडिको मापदण्ड 4 मिटर लागु गर्ने हो भने, राज्यले हिजो जुन मापदण्ड अनुसार बनाएको छ राज्यले त्यसको क्षतिपूर्ति दियोस्। मलाई त क्षतिपूर्ति दिनै पर्दैन, 4 मिटर सबैले आए, सबैले खोलेर आउने बित्तिकै म त भत्काइदिइहाल्छु। म राज्यसँग क्षतिपूर्ति पनि माग्दिनँ, म किनभने म स्थानीय निकायको जिम्मेवार जनप्रतिनिधि भएको हिसाबले।
जिम्मेवार जनप्रति भएको हिसाबले अरू नागरिकहरूले खोल्न तयार भयो, राज्यले चाहिँ हामी अप्लाई गर्छौँ, राज्यले त्यो चाहिँ क्षतिपूर्ति दिन्छ भने हामी खोल्छौँ। कपनमा खरे खोला बेपत्ता बनाएर वडा अध्यक्षले मात्र होइन बुढानील कञ्च नगरपालिकाका मेयर मिठाराम अधिकारीले समेत महल बनाएको भेटिएको छ। खोलैमाथि टक्रक्क खडा गरिएको यो बडे मानको महल अरू कसैको होइन, उनी मेयर मिठारामको, जसले कपन गाविसको अध्यक्ष हुँदा यहाँको खरे खोला पुरेर गाय बनाएका थिए र अहिले त्यही खोलामाथि यसरी भव्य महल बनाएको भेटिएको छ। भूमाफियाले जसरी खोला नै कर्लप्पै खाएर महल खडा गरेको पाइएको छ। हामी जाउ बेका छौँ, यो कुनै खोला हो? खहरे खोला भनेर चिनिने यो खोला अहिले पनि बगिराखेको देख्न सकिन्छ, तर खोलामाथि स्ल्याब हालेर ढलान गरिएको छ र त्यही स्ल्याबसँगै जोडेर त्यही खोलामाथि मेयरले घर खडा गरेका छन्। यो घर तिनै मेयरको, जसले खोला संरक्षण गर्नुपर्ने दायित्व बोक्छन्, सार्वजनिक जमिन संरक्षण गर्नुपर्ने दायित्व बोक्छन्। बुढानील कण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीले खोलै मासेर सार्वजनिक जमिन नै कर्लप्पै खाएर खोलै सिद्ध्याएर आफ्नो घर खडा गरेका छन् र व्यक्तिगत रूपमा धन्दा चलाइराखेका छन्। खोलामाथि खडा भएको घरमा झन्डै आधा दर्जन सटर हालेका छन् र त्यहाँबाट उनले मनज्ञसँग आम्दानी कमाइराखेका छन्। यो सरकारी जग्गा मिटरामजीले भन्नुभएको थियो, म खोलामाथि घर छ भनेको छ नि। मैले चुनौतीको साथ भनेको छु, म यो नगरपालिकाको मान्छे हुँ र सामाजिक सोसल वर्कको मान्छे हुँ म, र यो खोलामाथि हिजो खोला यो खोला चाहिँ पर भित्ता थियो, अहिले बिचमा ल्याएर सारिएको छ। यो घर प्रतिजग्गा मर्ने छ, यो घर पनि भत्किनुपर्छ र मेयरको पनि घर भत्किनुपर्छ। यो मेयरको घर मुनि खोला बगिराखेको थियो र त्यसलाई बङ्गाइएको छ अहिले। अहिले बङ्गा उहाँ कुनामा थियो, अहिले यहाँ ल्याएको, भर्खर ल्याएको, 3 वर्ष भयो यो गरेको। 53-54 सालदेखि भएर पनि यो खरे नै हो, खरे खोलै हो, त्यतिखेर पनि खोलै भएको, खोलै भएको, खोला यो बाँसको पुल थियो, खोलै भएको थियो, जहिले पनि यो खोलै हो। कहिलेबाट छोपियो त्यो खोला? यो लगभग 3 वर्ष जति भयो होला। अब यो खोला भनेपछि त यो बाटै बाटो जाँदाखेरि त उहाँ मेयर साहबको पनि घर पर्दो रहेछ यही खोलामाथि, होइन? साथ पर्छ नि, त थाहै भएको कुरो हो नि, जसले पनि थाहा भएको। खोलै हो, खोलै, खोला, मेयरको घर खोलै माथि छ, खोलामै छ, खोलैमा छ। अनि तपाईँको अरू यहाँतिर चाहिँ 20 फिटे 18 फिटे बाटो छ, त्यहाँ गएर चाहिँ 3 फिटे बाटो पनि छ, त्यो बाटो खोल्नुपर्छ। त्यहाँ चाहिँ 3 फिटमा गएर खुम्च्याइएको छ, अर्थात् खोलामाथि घर खडा गरेको कारण हाम्रो मेयर साहब घरभन्दा तलतिर गएपछि तपाईँको रामकृष्ण केसीको घर जग्गानेरि चाहिँ 3 फिटे बाटो छ, अन्त चाहिँ 20 फिटे हुने, 18 फिटे हुने, 15 फिटे हुने, त्यहाँ चाहिँ किन 3 फिटे भयो त्यो हेर्नुपर्छ तपाईँहरूले। सारा कप्पनवासी डुबानमा पर्ने गरी खोला पुर्ने काम यिनै मेयर मिठारामले गरेको स्थानीयहरू दाबी गर्छन्। कप्पन गाविसको अध्यक्ष हुँदा खोला पुरेर बाटो र ढल बनाएका उनी अहिले पनि यहाँ कुनै खोला नै छैन भनेर दाबी गरिरहेका छन्। स्थानीयको दबाब झेल्न नसकेपछि भारत पुगेका उनी खहरेलाई खोला भनेर प्रचार गरिएको र जबरजस्ती ढल निकाल्ने काम भएको दाबी गर्छन्। खोलामाथि घर बनाएको विषयमा ट्रिक्क नबोलेका उनी त्यो बेलाको आवश्यकता अनुसार खोला पुरेर ढल बनाएको जिकिर गर्छन्। त्यो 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 बेला नागरिकहरू छ नि, नागरिकहरूको आवश्यकता के थियो, त्यो कति दुर्गन्ध, मैले हजुरलाई 6 महिना भने नि पठाउनुहोस् न, यो बारी कम होस् न, त्यहाँ मान्छे बस्न सक्ने कि नसक्ने, त्यो बेला हजुरसँग अनि बसेर कुरा गरौँला क्या। अब जस्तो मैले सरसँग थोरै जान्न खोजेको कुरो चाहिँ के भने, तपाईँले खोलै छैन यहाँ भन्नुभएको रहेछ, अब खोलो त खोले देखाइदिए, खोलो नै होइन, खोलोको मुहान हुन्छ होइन? अनि यो सर यो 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 एके मती भन्ने, त्यसपछि यो खरे खरे चकुन्चा चकुन्चा खरे भन्ने, चकुन्चा खोला भन्ने खरे, जुन खरे पानी बर्खामा मात्र लाग्छ त्यसलाई खरे भन्छ, माथि सिरानीमा मुहान भएर तल आउनेलाई त्यसलाई खोला भन्छ क्या। भनेको यो खोले होइन, त्यो खोला होइन, खरे हो। खोलैमाथि घर बनाएर गोरख धन्दा चलाउँदै आएका मेयर मिठाराम अझै पनि खोलालाई खोला देख्दैनन्, किनकि यहाँ खोला पुर्ने काम यिनै कप्पन गाविसको अध्यक्ष भएका बेला भएको थियो। खोला खोल्दा उनको त्यो बेलादेखिको पोल मात्रै खुल्ने छैन, उनकै घर समेत जानेवाला छ, जसका कारण आत्तिएका उनी अहिले काठमाडौँ महानगरको खोला खोल्ने कदमको विरोध गरिरहेका छन्, उल्टै धम्की दिँदै हिँडेका छन्। खोला मासेर खाने अनि उल्टै छाती पिट्दै हाक्का हाक्की यो खोला होइन भन्ने कत्रो आँटो बुढानील कण्ठका मेयरको, यस्तो लाग्छ
यिनले नपाएर मात्रै हो नत्र कपनको खरे खोला मात्रै होइन कोशी र कर्णाली नै पुरेर बेचिदिने थिए र भन्ने थिए यहाँ नदी नै थिएन, कपन मात्रै होइन देशै डुबाइदिने थिए र भन्ने थिए मैले केही गरेकै छैन, ताकि यिनै मेयरले खोला पुरेर घर बनाउन दिएकै कारण र आफैले घर बनाएका कारण आज हरेक बर्खामा कपन डुबिरहेको छ। यिनकै बदमासीका कारण कैयौँले अकालमा ज्यान गुमाइरहेका छन्। खोला पुरेर घर ठडियाएका बुढानील कण्ठका मेयर र वडा अध्यक्षको थप बदमासी देखाउनेछौँ। तर एकैछिनको विश्रामपछि कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी कपनको खरे खोला नै गायब बनाएर त्यही माथि वडा अध्यक्ष र मेयरले बनाएको घरको विशेष खुलासा गरिरहेका छौँ। जब मेयरले नै खोलामाथि घर बनाउँछन् भने अरूले बनाउनु के अनौठो कुरा भयो र सायद त्यसैले हुनसक्छ वारी काठमाडौँपट्टि खोलाबाट बाटो बनाउने गरी स्पेस छाड्दा बुढानील कण्ठपट्टि एक हात पनि नछाडी घर बनाइएको छ। मेयर आफै दुध कुर्न बसेको बिरालो जस्तो बनेपछि धेरैले खोलैमाथि महल ठड्याएको पाइएको छ र यसमा स्वयं यो क्षेत्रका सांसद समेत रहेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा मौन बसिदिएका छन्, जसका कारण यहाँ मालामालको धन्दा चलेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। एक पटक यो दृश्यलाई निहालेर हेर्नुहोस् त, बुढानीलकण्ठ नगरपालिकाका मेयर र वडाध्यक्षले कपन क्षेत्रमा खोलै मासेर भूमाफियाले झैँ कसरी आफ्नो धन्दा चलाएका छन् भन्ने तथ्य यो दृश्यले पुष्टि गर्छ। वारीपट्टि यसरी ठुलो चौडा सहितको सडक बनाइएको छ, पारीपट्टि खोलैबाट यसरी पर्खाल उठाएर घर बनाइएको छ। यो कसरी सम्भव भयो? कसले दियो खोलैमा महल बनाउने स्वीकृति? कसरी भयो नक्सा पास? किनकि खोलाबाट 4 मिटर नछाडी घर बनाउन पाइँदैन, नक्सा पास हुँदैन, तर यहाँ खोलै पुरेर धन्दा चलाएका जनप्रतिनिधिले त्यही माथि घर बनाउन सजिलै अनुमति दिएको देखिन्छ। हामी उभिएको यो क्षेत्र चाखुन्चा खोला क्षेत्र हो, जसलाई बाटो बनाइएको थियो र वर्षौँदेखि बेपत्ता बनाइएको थियो। यो खोला त्यही खोला हो जसले बुढानील कण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको सीमा छुट्याउने काम गर्छ। अहिले पनि देख्न सकिन्छ यो खोलाबाट वारीपट्टि जहाँ हामी उभिएका छौँ यो काठमाडौँ महानगरपालिका हो र पारीपट्टि बुढानील कण्ठ नगरपालिका हो। पारीपट्टि एक हात पनि नछोडिकन सिधै खोलामाथि घर खडा गरिएको छ बुढानील कण्ठ नगरपालिकामा, र काठमाडौँतिर भने केही हात छोडेर केही बाटो बनाएर स्थानीयले घर बनाएका छन्। यसरी खोलै बेपत्ता बनाएर वर्षौँदेखि भूमाफिया पोस्ने गरी बुढानील कण्ठका स्थानीय जनप्रतिनिधिले वर्षौँदेखि आफ्नो गोरख धन्दा चलाउँदै आएका थिए भन्ने कुरा यो खोला उत्खनन प्रकरणले पुष्टि गर्छ। खोला छैन भन्थे बुढानील कण्ठका मेयरले, तर आज उत्खनन गर्ने क्रममा खोला देखिएको छ। स्थानीय भन्छन् चाखुन्चा कुनै सामान्य खहरे खोला मात्र थिएन, यहाँ खोला बग्थ्यो र यहीँ हामी पौडी खेल्थ्यौँ माछा मार्थ्यौँ भनेर स्थानीय सुनाउँछन्। त्यही खोला बेपत्ता बनाएर स्थानीय जनप्रतिनिधिले धन्दा चलाएका थिए, आज यो खोला उत्खनन गरिएको छ र अहिले पनि भूमाफियाहरू आफ्नो धन्दा जोगाउन अनेकन प्रयत्न गरिराखेका छन्। स्थानीय जनप्रतिनिधि तिनै भूमाफियाको पछि लागेर यो अझै पनि यो खोला होइन भनेर दाबी गरिरहेका छन्। जब बर्खा लाग्छ तब कपन क्षेत्र यस्तै गरी डुबानमा पर्ने गरेको छ। 2 वर्ष अघि यही खोलाले एकजना बालकले बगाएको थियो, यही वर्ष पनि एकजना बालकले ज्यान गुमाएका छन्। भइरहेको खरे खोलालाई यसरी पुरेर सडक बनाएपछि कपनवासीले वर्षेनी यस्तो शास्ति र दुःख झेल्दै आएका छन्। तर यी सबै देखेर पनि नदेखेजै गर्ने कुरा नीलकण्ठ नगरपालिकाका मेयर र वडा नम्बर 10 का वडा अध्यक्ष यहाँ खोला नै नभएको दावी गर्दै आएका छन्। वर्षेनी डुबानमा पर्दै आएका आफ्ना नागरिकलाई बचाउनुको साटो खोला उत्खनन गर्न जाँदा उल्टो डोजरको चाबी खोज्नेदेखि केही स्थानीयलाई उचालेर विरोधमा उत्रिने गरेका छन्। अझै अहिले बर्खामा खोला खन्ने हो भन्दै आफ्ना गल्तीको ढाकछोप गरिरहेका छन्। बर्खामा त खोला खोल्छी खोल्ने कुरा हो, बर्खामा खोल्ने त्यसको चाहिँ मैले अघि नै भने चाहिँ त्यसको प्रोटेक्सनको कुनै पनि कुरा, स्वास्थ्यको कुरा त प्रतिकूल असर पर्छ, घाम लागेको दिन हिजो हेर्नुहोस् सबैका ढल बनाएर ती मान्छेहरू कति स्वास्थ्यको, डेङ्गुको यत्रो महामारी छ, स्वास्थ्यको कति प्रतिकूल असर पर्ला,
अरु केही बग्ने होइन, ढल मात्र बग्ने हो। अनि पानी आएको दिन हेर्नुहोस् घरको वालै जाने, घरको वालै जाने कन्डिसन, एउटा त अस्ति देखिरहेको छ एउटा वा हिमपाइप निकाल्न सक्ने कन्डिसन, एक रोको हिमपाइप निकाल्न सक्ने कन्डिसनै भएन, घरै आउला जस्तो भएर भने अरे भोलि भोलि त्यस कारण ए बाबा गऱ्यो त त्यसो भए खोलाइ खोले माथि त्यतिखेरको के मापदण्ड त्यो कुरा त होला नि त, त्यतिखेर इन्जिनियर होला कसले कसलाई इजाजत दियो होला, त्यो कुरा कसले खायो कसले खायो निकाले हुन्छ। यो क्षेत्रमा खोला पुर्ने, खोला पुरेर सडक बनाउने, नक्सा र नियम विपरीत खोलामाथि र खोलासँगै घर बनाउन दिने मुख्य नायकी चाहिँ बुढा नीलकण्ठ नगरपालिकाका अहिलेका मेयर मिठाराम अधिकारी हुन्। उनलाई वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराईले साथ दिइरहेका छन्। यिनै मेयर तत्कालीन कपन गाविसका गाविस अध्यक्ष थिए। त्यति बेलादेखि नै उनले यो क्षेत्रमा बग्ने खोलालाई पुर्ने र सडक बनाउने काम गरेको स्थानीयहरूले बताएका छन्, जसका कारण कपन क्षेत्र सधैँ डुबानमा पर्ने गरेको उनीहरूको भनाइ छ। खोलाको भाग कति छोडेर बनाउनु पर्छ, जग्गाको कति मिटर छोड्नुपर्छ भने त पहिल्यैदेखि लेखेको थिएन, थियो नि नियम त, तर मान्छेले यहाँ अब भूमाफियाले गर्दा त हो नि त, त्यही हो कि उनीहरूलाई फाइदा हुने काम त गर्छ। अब उतापट्टिकोले हेर्नु त्यत्रो ठाउँ छोडेर बने कति राम्रो हो, अहिले त्यहाँ भोलि पिच हुन्छ कति राम्रो सरल गाडी कुद्छ। अब यहाँ चाहिँ त्यहाँ तपाईँ केही गर्नुपर्छ, यहाँ त तपाईँको यो ठ्याक्कै खोलामा छोड्दा यहाँ यतिकै छोड्यो भने यता मान्छेले आफै गर्नुपर्छ के, त्यो हो कि यो पहिले बनाउनेहरूको गल्ती हो क्या, पुर्नेहरूको गल्ती हो। अहिले जुलुस गर्छ के जुलुस गर्नु, पहिले सल्लाह गर्नु पर्थ्यो बनाउँदा बिगार्दा, अहिले बिगार्यौँ भनेर महसुस गर्नु पऱ्यो नि मान्छेले, गरेका छैन अहिले आफ्नो गल्ती गल्तीलाई छोपिरहेछ क्या मान्छेले, ढाकछोप गरिरहेछ। जसो यहाँ काङ्ग्रेस छ, एमाले छ, माओवादी, यी तिनैवटाले जान्नुपर्ने कुरा हो। यो खोला पुरिएको छ, हिजो मिठारामले यो खोला पुरिँदाखेरि यहाँ खोला छ भनेर उहाँले डोजर माथि चढ्नुभयो, तर खोला यहाँ आउनुहोस् तपाईँलाई आज म खोला देखाइदिन्छु, म मिठाराम मेयर साहबलाई म भन्छु कि खोला अब यहाँ छ कि छैन, यहाँ आउनुहोस् तपाईँलाई देख्छु, त्यसपछि उपमेयरलाई पनि भन्छु र 10 का वडा अध्यक्षले भन्छु खोला यहाँ छ, अब तपाईँको घर भत्किन्छ भनेर आज दुर्जना मान्छे चढ्नुभयो भने तपाईँले खोलामा मिचेर घर बनाउनु भने तपाईँको घर पनि भत्किनुपर्छ भनेर हिँडेको नि। र अहिले जनप्रतिनिधिहरूले नै यो मासी खाएका हुन् यो खोला, यो त सिधै छ त, तपाईँ हामीले बुझ्ने तपाईँले नि बुझ्ने कुरा छ त, देखिनुभयो नि त अहिले अहिले महानगरपालिकाले यत्रो जग्गा छोडेको रहेछ होइन, बाटो हुने र उ गर्ने ढलाललाई पुग्ने जग्गा छोडेको रहेछ, हाम्रो बुढिङकन नगरपालिकाले छोडेर रहन्छ भन्ने कुरो त बुझ्यो त। नियममा त खोलाको दायाँ बायाँ 4-4 मिटर छोडेर मात्रै भौतिक संरचना बनाउन पाइने कानुनी व्यवस्था र खोला सम्बन्धी मापदण्ड छ, तर यहाँ 4 मिटर होइन 1 हात जमिन समेत छोडेको छैन। यसरी खोलैबाट जग उठाएर घरहरू निर्माण गरेको छ, घर बनाउन नगर र वडाले सिफारिस दिएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 र बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 को सिमानामा पर्ने यो क्षेत्रमा शुक्रबारबाट काठमाडौँ महानगरले खोला खोलेदेखि यो क्षेत्र डुबानबाट बचेको छ। पुरिएको खोला त खुल्ला गरियो, तर यहाँ जोखिम पनि उत्तिकै देखिएको छ। त्यो जोखिम न्यूनीकरणको लागि भने काठमाडौँ महानगरले तत्काल ठाउँ ठाउँमा बेली ब्रिज लगाउने र खोलाको दुवैतर्फ तोकिएको मापदण्ड अनुसार घर टहरामा डोजर चलाउने तयारी गरेको छ। त्यसले गर्दा घरभित्र पानी पसिरहेको थियो नि, अब देखियो, यसको लागि चाहिँ बेली ब्रिजहरू ठाउँ ठाउँ राख्छौँ हामी, र त्यहाँ पनि अब खोलाको बाट 4 मिटर छोड्नुपर्ने नियम थियो, अब तत्कालीन अब गाविस हो कि या चाहिँ उहाँले मापदण्ड मिचेको छ अब हामी हेर्दैछौँ। र हिजो के पनि निर्णय भएको छ भने यदि आफ्नो जग्गाहरू छोडेर बाकी सबै खरेको जग्गा हुन्छ, यहाँ लालपुरजाले जति देख्छ आफ्नो जग्गा हुन्छ त्योभन्दा बढी भएको जग्गा सबै खरेको हुन्छ, त्यो प्रमाणीकरणको लागि नापीले सहयोग गर्ने भएको छ, त्यो आएपछि मलाई लाग्छ उता पनि बाटो हुन्छ यता पनि बाटो हुन्छ। त्यसो त कपन क्षेत्रको यो समस्याबारे यहाँका सबै जनप्रतिनिधिहरू जानकार छन्। यही निर्वाचन क्षेत्रबाट पटक पटक सङ्घीय सांसद बनेका गगन थापाले समेत यो कुरा जानकार नहुने कुरै भएन, तर उनले पनि अहिलेसम्म यो क्षेत्रको समस्या समाधान गर्ने प्रयास भइरहेको र आफूहरू गम्भीर रहेको मात्रै बताउँदै आएका छन्। स्वयं सांसद थापाले नै दीर्घकालीन रूपमा यो क्षेत्रको समस्याको समाधान गर्न नचाहेको र वडा अध्यक्ष सहितका केही भूमाफियाहरूलाई संरक्षण गर्ने गरेको स्थानीयहरूको आरोप छ। स्थानीयहरूले यो विगतमा खोला रहेको र अब पनि खोलै रहनु पर्ने पक्षमा छन्। यो त के भनेदेखि यो खोला दबाएर चाहिँ मान्छेहरूले चाहिँ एकदम उ गर्नु भएर चाहिँ यहाँका मान्छेहरूले होइन, अब खोला हेर्नु न कत्रो, यो ढल त होइन, यो त खोला हो, उहाँ मिलान चौदेखिको खोला हो, यो
यत्रो खोला कसरी दबाएर राख्नु भएछ त थाहा भएन मलाई त। खोलालाई खोलाकै रूपमा बग्न दिनुपर्छ। खोलाको खोलालाई खोलाकै रूपमा बग्न दिनुपर्छ क्या। मैले 59-60 सालतिर यो खोलै देखेको थिएँ, अनि त्यसपछि चाहिँ कति सालतिर बन्द गरेँ थाहा भएन। त्यस्तै होला हो, तर त्यो मैले पनि देखेको खोला हो। मैले देखेको यहाँनिर पुल थियो, मिलनचोकमा पुल थियो, अनि यो खोला थियो होइन। अब हामीले देख्दाखेरि चाहिँ अनि त्यतिखेर यस्तो बाढीको समस्या चाहिँ मलाई थाहा थिएन। बाढी त आउँथ्यो, खोला हुँदाखेरि यसरी यहाँ बस्तीहरू डुबानमा पर्ने, मान्छेहरू बेपत्ता हुने त्यस्तो हुन्न थियो। त्यस्तो थिएन, पुल थियो अनि मान्छे ओहोरदोहोर गर्न नि पाउनुहुन्थ्यो नि त। सहज भएको छ, यहाँ पानी आउँछ नि त, विद्यार्थी जानु, हामी बुढाबुढी यतिको पानी आउँदा डुबिसक्थ्यो। यो तरिका जानै हुँदैन थियो नि। 15 दिन सुत्केर बगायो यहाँ कपन चौकी, त्यसको बुढा बाहिर छ हेर्नुहोस् है। 15 दिनको बच्चा छैन, त्यसको कोठामा केही पनि छैन, नाङ्गै छ। अनि त्यस्तो भएपछि हामीले खोलाको खोलै चाहियो, जस्तो पहिला थियो त्यस्तै चाहियो, खुल्ला रूपमा चाहियो। यसरी फिल्डमा उतेर समस्याको जड के हो त्यो पत्ता लगाउने भन्दा उही वर्षेनी यही खोलामाथि 2-4 ढल थाप्ने र करोडौँ बजेट सकाउँदै आएको स्थानीयको दाबी छ। वडा अध्यक्षकै कुराले पत्याउने हो भने पनि यहाँ अहिलेसम्म ढल व्यवस्थापनकै लागि भन्दै 1 अर्बभन्दा बढी बजेट खोलामा बगेको छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा बुढानिल कण्ठका मेयर र वडा अध्यक्षले खोलै मासेर त्यही माथि कसरी बनाए घर र खोला खोज्न के गर्दैछ काठमाडौँ महानगर त्यसको खुलासा गरिरहेका छौँ। खोलामा घर बनाएका मेयर आफैले खोला गाय पारेका थिए, जसका कारण हरेक वर्ष कपन डुबे पनि कसैले यो खोला खुल्ला गर्ने हिम्मत गरेको थिएन। काठमाडौँका मेयर बालेन शाहले 20 वर्षपछि त्यो हिम्मत देखाएका छन्, खोला खोज्न सुरु गरेका छन्। खोला खोज्न सुरु गरेको महानगरले व्यवस्थित चाहिँ कहिले गर्छ, खोलासँगै बनेका घरहरू के गर्छ, त्यो चाहिँ सबैका लागि चासोको विषय बनेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। काठमाडौँको सामाखुसीमा गत साउन 8 गते पुरिएको खोलामा खसेर एकजना बालक बेपत्ता भए। उनको 10 दिनपछि साउन 18 गते दक्षिणकाली नगरपालिका 7 स्थित बागमती नदी किनारमा उनको शव फेला पर्यो। 2 वर्षअघि 2078 असोज 6 गते कपनको मिलनचोक तरकारी बजारमा रहेको यही ढलभित्र परेर अर्का बालक बेपत्ता भएका थिए। उनको शव 4 दिनपछि असोज 10 गते ललितपुर र मकवानपुरको सीमा क्षेत्रमा पर्ने बागमती गाउँपालिका 1 भुसेलमा फेला पर्यो। यी उदाहरण मात्रै हुन्। खोलालाई एम्बुस जस्तो ढल बनाएपछि यसै गरी आधा दर्जनभन्दा धेरैजनाले यसै गरी ज्यान गुमाएका छन्। यसकै कारण कपन क्षेत्रदेखि मिलनचोक, गोपीकृष्ण, भिरकुटी चोक, तेन्जिङ चोक लगायत क्षेत्र हरेक वर्ष डुब्ने गरेको छ, जुन समस्या समाधान गर्न काठमाडौँ महानगरपालिकाले खोला खोल्ने अभियान सुरु गरेको छ। बुढा नीलकण्ठका केही स्थानीय जनप्रतिनिधिले विरोध गरे पनि यो काम काठमाडौँ महानगरले धमाधम अघि बढाएको छ। खोला खोलेपछि कपन डुबानको समस्या हल हुने धेरैको विश्वास छ, किनकि स्थानीयका अनुसार यहाँ पहिला ठुलै खोला बग्थ्यो। चङ्खुचा र एकेमती खोलामा पौडी खेलेको अनुभूति सुनाउनेहरू त्यही खोला पुरेकै कारण आज कपन डुबानको चपेटामा फँसेको सुनाउँछन्। काठमाडौँ महानगरले खोला निकालेसँगै खुसी देखिएका उनीहरूमा अब यसलाई कसरी व्यवस्थित गरिन्छ भन्ने कुराको चिन्तामा समेत भेटिन्छ। खोला खोलेसँगै ढलदेखि 2 किनारामा रहेका घरहरूलाई पनि जोगाउँदै दीर्घकालीन रूपमा नै खोला बग्न दिनु अझै ठुलो चुनौती महानगर सामु छ। तर महानगरका अनुसार एक प्रकारको मोडल तयार भइसकेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्षका अनुसार दुईतिरबाट पर्खाल लगाउने र खोलालाई आफ्नो धारमा बग्न दिने गरी तयारी भइरहेको छ। अब ढललाई खोलामा जोड्न त पाइँदै पाएन, ढल पनि जोड्न पाइँदैन, सिप्ट्याङ सिप्ट्याङ रहनु पर्ने हो। त्यस कारण खोलाको सँगै घर बनाउनु पाउनु नपाउने कुरा त गाविस हुँदा पनि त्यही नियम थियो। खरेले चाहिँ बगाउँछ भन्थ्यो नि, खरेमा बोल्दा खरे बगाउँछ, खरे पनि खोलै हो, खोलै हो। त्यसैले खरेले चाहिँ बगाउँछ भन्ने कुरामा त्यही घर बन्यो, ढल बन्यो त ढल फुट्यो नि त, समय समयमा प्रकट भयो। तर यसले अब खुला रूपमा जाँदाखेरि मलाई लाग्छ यो काम कसै कसैलाई दुःख गर्नलाई होइन, जनतालाई सुख दिन गरे हो। त्यस कारण हामीले यसमा चाहिँ पुरानो पनि एउटा नियम, हाम्रो एउटा योजना थियो, त्यो योजना फेल खाएको अवस्था आयो। किनभने अब खोला छोप्न नहुने कुरा छ नि त, त्यसले बिगार्छ। त्यस कारण अब हाम्रो चाहिँ योजना के छ भने दुवैतिर बाटो बनाउनु पऱ्यो, एकातिर बाटो बन्छ पहिला,
त्यहाँ चाहिँ अब उता पनि बाटो छ, त्यस कारण हिँड्ने मात्रै बन्छ होला। अनि आवश्यकता अनुसार यदि चाहिँ मापदण्ड र त्यो हेरेर चाहिँ भयो भने क्षतिपूर्ति दिनुपर्ने दिन्छौँ सडकै भन्छ भित्रै। त्यसो त यही खरे खोलाको विषयलाई लिएर बुढा नीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरबीच विवाद कायम नै छ। महानगरले पुरानो खोला खोल्न थालेपछि बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी भने रोक्ने प्रयत्न गरिरहेका थिए। वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्टराई त डोजरको चाबी नै खोज्न पुगेका थिए। यस पछाडिको एउटै कारण थियो, पुरिएको खोलामै मेयर र वडाध्यक्षले घर बनाउनु। खोला खोल्दा आफ्नो घर भत्किन सक्ने त्रासमा देखेका मेयर मिठाराम धम्की दिन थालेका छन्। उनी भन्छन्, हेर्दै जानुस्, दुर्घटनाको समाचार लेख्न तयार भएर बस्नुस्। त्यो बेलाको आवश्यकता त्यही नै थियो, त्यहाँ नागरिकहरूले 80% र गभर्नमेन्टले 20% हालेर त्यो ढल हाले हो। अनि यो यसरी खोलै पुर्दाखेरि त पछि यसले ठुलो क्षति निम्त्याउँछ भन्ने त सरलाई थाहा थियो होला। क्षति अब कुन बेला क्षति हुन्छ भन्ने अब यहाँ बुझ्नु बाँकी छ कि, अब 5 महिना 6 महिना पर्ख्यौँ हजुर, अनि कुन खेती कसले ल्याउँदो रहेछ भन्ने विषयमा यहाँहरू समाचार लेख्न तयार भएर बस्दा हुन्छ क्या। एउटा 4 फिटको त्यो ओपन भएको ठाउँमा त मान्छे बग्यो त्यहाँ होइन, अब अहिले त पुरै खोलो ओपन हुँदा के होला, अब त्यो समस्या त्यहाँ छ क्या। होइन, अब खोलेको छेउमा तपाईँहरूले बस्ती बस्न दिएपछि त समस्या त तपाईँहरूले सुरु गरे हो नि त, होइन र? कसले? तपाईँहरू जब तपाईँ त्यतिखेर गाविस अध्यक्ष हुनुहुन्थ्यो, त्यो सबै त्यो गाविस अध्यक्ष हुँदाखेरि सबै जग्गा गाविस अध्यक्षले बेच्यो हो र? कपन डुबाइरहने र आफ्नो धन्दा चलाइरहने योजनामा रहेका मेयर मिठाराम कुनै हालतमा खोला खोल्ने पक्षमा देखिँदैनन्। उनी मात्रै होइन, यो क्षेत्रका कुनै पनि सांसद र नेताहरू समेत यो खोला खोल्न तयार थिएनन्, किनकि यहाँ खोलालाई छोपेर ढल बनाउन केन्द्रदेखि स्थानीय सरकारसम्मले अरबौँ रुपियाँ हालेका छन्। स्वयं नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका यही क्षेत्रका सांसद गगन थापाले समेत भूमिका खेलेका छन्। चालु आर्थिक वर्षमा समेत त्यसकै लागि भनेर सङ्घ सरकारले 28 करोड बजेट नै छुट्याएको छ, त्यो पनि सांसद गगन थापाको पहल मारे। यो उनी आफैले भनेका छन्। बुढा नीलकण्ठ क्षेत्रको डुबान क्षेत्रको दीर्घकालीन समस्याको हल गर्नका निम्ति एउटा छुट्टै आयोजना बनाएका छौँ। धोबीखोला करिडोर भनेर जुन आयोजना थियो त्यो आयोजनाको काम सकिन लागेको हुनाले गर्दा काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत धोबीखोला करिडोरको बाँकी रहेको काम हेर्ने आयोजनाको स्कोपलाई बढाएर अहिले धोबीखोला करिडोर तथा कपन बुढा नीलकण्ठ बाढी नियन्त्रण आयोजना भनेर भर्खर मात्रै सरकारले निर्णय गरेको छ, यो आयोजना सुरु भएको छ। सोही अनुरूप कपनमा फेज 1 कल्भर्ट निर्माणको लागि 17.5 करोडको बजेट विनियोजन भयो। एमएस फेवा एन्ड ड्रागनले जेबीमा 10 करोडमा काम लिएर काम सक्यो। कपनको सेकेन्ड फेजमा आनीगुम्बादेखि कपन चौकीसम्म 29 करोडमा एमएस हाई हिमालयन र पिआर कम्पनीले जेबीमा सम्झौता गर्यो, जुन काम अहिले आनीगुम्बादेखि विन्ध्यवासिनी मन्दिरसम्म र टेलिकम छेउमा चल्दैछ। यो वर्ष फेरि लगातार धाएर तेस्रो फेजको लागि करिब 28.71 करोड बजेट स्वीकृत गराएको छु। टेन्डर खुल्छ र तेस्रो फेजको बक्स कलभर्ट काम पनि सुरु हुन्छ। सरकारवाला सबैसँग बसेर अब यसको दीर्घकालीन हल के हुन्छ, के गर्ने, हामीले के गर्यो भने चाहिँ बाढीको पहिरोको समस्याबाट डुबानको समस्याबाट खास गरिकन सधैँको लागि बुढा नीलकण्ठ नगरपालिका कपन क्षेत्र लगायत अन्य क्षेत्र मुक्त हुन्छ भनेर उहाँहरूले यसको एउटा मास्टर प्लान बनाउनुहुन्छ। रिसोर्स जति चाहिन्छ नेपाल सरकारले यसमा कमिट गरेको छ, यो हाल्छौँ र यसबाट यसको हल निस्कन्छ। हरेक वर्ष बर्खायाममा डुबानमा पर्ने गरेको कपनको दीर्घकालीन समाधान खोज्ने भन्दा नेताहरू त्यही समस्यामा खेल्दै आएका छन्। त्यसैले खोला पुरेको थाहा पाउँदा पाउँदै पनि उनीहरू खोला खोल्नतिर ध्यान दिइरहेका छैनन्। भोटको राजनीति गरेका गगन थापा पनि त्यही लाइनमा देखिएका छन्। भू माफियाको पक्षमा उभिएका छन्, जसका कारण मेयरदेखि वडाध्यक्षसम्मले अनेकन धन्दा चलाइरहेका छन्। खोला गायब बनाएर ढल बनाउँदा र त्यही खोलामाथि यत्रो महल ठड्याउँदा समेत किन बोल्दैनन् सांसद गगन थापा? बुढा नीलकण्ठका मेयरको यो हदसम्मको मनपरी किन देख्दैनन् उनी? खोलालाई खोलाकै रूप दिनुपर्छ भन्नुको साटो उल्टै ढल व्यवस्थित गर्न भन्दै करोडौँ बजेट किन हालिरहेका छन् उनी? हरेक वर्ष कपन डुब्दा किन दुख्दैन उनलाई? यसको जड कारण किन खोज्दैनन् उनी? के गगनले यसमै खेलेर भोटको राजनीति गर्न खोजेका हुन्, कि आफ्नो मान्छेको पनि घर छ भनेर जोगाउन खोजेका हुन्? होइन भने भूमाफियाले यत्रो खोला गायब पार्दा यतिका वर्षसम्म किन चुइक्क नबोलेको जनता जान्न चाहन्छन्। हौस् त, आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।